केपी ओली नेतृत्वको सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको लामो समय भएको छ। नेपालको संविधानमा दल खोल्न पाउने, आफ्नो राजनीतिक विचार जनतामा लैजान पाउने कानुनी प्रावधान हुँदाहुँदै पनि ओली सरकारले नेकपालाई प्रतिबन्ध लगाउने र दमनको माध्यमबाट कमजोर बनाउने योजना अनुसार प्रतिबन्ध लगाएको थियो। तर दमनले आन्दोलन रोकिने कुरा भन्दा पनि झन सशक्त हुने कुरा हो। दमनले नेकपाका नेता कार्यकर्ता झन इस्पात भएका छन्। सरकारले प्रतिबन्ध लगाए पश्चात पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीसहित दर्जनौं केन्द्रीय नेता र सयौं जिल्ला नेताहरू हाल जेलमा छन् भने सयौं कार्यकर्ता तथा शुभचिन्तकहरू प्रहरी हिरासतमा छन्। कोरोना महामारीको बेला सरकारले मानवीय हिसाबले पनि प्रतिबन्ध फुकुवा गरेर गिरफ्तार नेता कार्यकर्ताहरूलाई रिहा गर्नुपर्ने बेला झन दमन जारी राखेको छ। यसै परिस्थितिका बीच हामीले विद्रोही नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डसँग पार्टीको हालको काम कारबाही, आगामी योजना, देशमा हाल कायम कोरोना सङ्कट लगायतका विषयमा कुराकानी गरेका छौँ। अब सुनौ उहाँसँगको यो संवाद। देश असाध्यै अशान्त, स्थिर र अन्यलग्रस्त बन्दै गएको छ। तपाईले अहिलेको स्थितिलाई कसरी विश्लेषण गर्नुभएको छ? देश यतिखेर आफ्नो इतिहासमै पहिलो पटक महासङ्कटको भुमरीमा परेको छ। देशको जीवनमा सिर्जित यस अवस्थाका निम्ति सत्तासीन दलाल पुँजीपति वर्ग, त्यसको राज्यसत्ता र शासन व्यवस्था मुख्य जिम्मेवार छन्। नेपाली जनताले देश र आफ्नो मुक्तिका निम्ति 2007 सालदेखि यतातिर सञ्चालन गरेका राजनीतिक आन्दोलन र जनयुद्धका मूल्य, मान्यता, बलिदान, भावना र आकाङ्क्षा विपरीत राष्ट्रघात, जनघात, भ्रष्टाचार, कमिसन, सामाजिक असुरक्षा र कहली लाग्दो जनजीविका र देश जनताको जीवनमाथि थोपरिएको छ। परिणाम देशमा भयावह स्थितिको सिर्जना भएको छ। गत डिसेम्बरबाट उब्जेको कोरोना भाइरसको विश्वव्यापी महामारी र त्यसको नेपाली समाजमा परेको डरलाग्दो असरप्रति राष्ट्रको जीवनमा अर्को प्राकृतिक स्वास्थ्य विपत्तिका रूपमा आइलागेको छ। राष्ट्रिय सङ्कटलाई महासङ्कटमा पुर्याउने कोरोना भाइरसको महामारी पनि भएको छ। मानव समाजको जीवनमा आइपर्ने कुनै पनि महाविपत्तिको पुनर्जानकारी हुँदैन। खतराको अनुमान मात्र गर्न सकिन्छ। त्यसका आधारमा समाज, राज्य आधारभूत रूपमा मानसिक एवं भौतिक रूपमा तयारी अवस्थामा रहनु पर्दछ। बाँकी त विपत्तिले निम्त्याएको चुनौतीको सामना गर्ने दृष्टिकोण, नीति, योजना र कार्यक्रम बनाएर सिङ्गो देशलाई परिचालन गर्ने हो। हाम्रो देशका सन्दर्भमा राज्यको दृष्टिकोण र तत्परता दुईटै कमजोर साबित भयो। यसका प्रयासहरू पनि सकारात्मक हुँदै पनि कमसल साबित भए। नेपाली जनता कोरोना भाइरसको आतङ्कले आक्रान्त र राज्य सत्ता र कोरोना भाइरसले देश र नेपाली जनताको जीवनमा निम्त्याएको महासङ्कटको हल गर्न निर्णायक नेपाली जनक्रान्तिको आँधीका निम्ति वर्तमान देशको अवस्थाले अपिल गरिराखेको छ। विश्वमा फैलिएको कोरोना भाइरसको महामारीका कारण नेकपाका गतिविधि पनि कम भएका छन्। त्यस विषयमा केही बताइदिनुहुन्छ कि? पक्कै पनि वर्तमान विश्व मानव सभ्यता र व्यवस्थामाथि धावा बोल्दै कोरोना भाइरसको महामारी प्रवेश गर्यो। यसले विश्व स्तरमा जुन तबाह सिर्जना गरिरहेको छ त्यसको असर नेपालमा पर्ने नै थियो, तर परिराखेको छ। नेपाली श्रमजीवी जनताको पार्टी हुनुले नेपाल कम्युनिस्ट पार्टी दलाल पुँजीपति वर्गको राज्य सत्ताले नेपाली जनतामाथि गर्ने अत्याचारका विरुद्ध मात्र होइन, प्रकृतिले थोपर्ने विपत्तिका विरुद्ध पनि लड्नु यसको दायित्व हो। यसर्थ पार्टीको सङ्घर्षलाई अहिले कोरोना भाइरसका विरुद्धको मोर्चामा मूलभूत रूपमा बदलेको मात्र हो। कोरोना नियन्त्रणका लागि लकडाउन हुँदा अहिले आएर ठाउँ ठाउँमा कर्फ्यू लगाउन थालिएको छ। यसबारे तपाईँको धारणा के छ? पक्कै पनि कोरोना भाइरसका विरुद्ध लड्ने हतियारका रूपमा स्वास्थ्य विज्ञानले बन्दाबन्दी अथवा लकडाउनलाई पनि एउटा हतियार मानेको छ। यसको विश्वव्यापी प्रयोग पनि भइरहेको छ। बन्दाबन्दीलाई अझ कडा रूपमा लिई निषेधाज्ञा बनाउन खोजिँदैछ। निषेधाज्ञाले जनजीवन झन कष्टकर बनाएको छ। राज्य र सरकारले के कुरा बुझ्नु पर्यो भने बन्दाबन्दी वा निषेधाज्ञा कोरोना भाइरसको सङ्क्रमणलाई निको पार्ने साधन होइन। यी त सङ्क्रमणको फैलावटलाई रोक्ने सावधान मात्र हुन्। नेपाली जनतामा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न त उपचार प्रणालीलाई नै वैज्ञानिक, गुणात्मक र व्यापक हुनुपर्दछ। परीक्षणको दायरालाई व्यापक बनाएर सङ्क्रमित, बिरामी र सङ्क्रमणको जोखिममा रहेका मानिसलाई बन्दाबन्दीमा राख्ने हो, पुरै देशलाई लामो समयसम्म बन्दाबन्दी र निषेधाज्ञामा राख्ने होइन। यसले देशमा अर्को भयावह स्थितिको सिर्जना गर्दछ।
कोरोना भाइरसलाई नियन्त्रण गर्न र यसले निम्त्याउने अन्य खतरालाई रोक्न सरकारले समग्र रणनीति र कार्यनीतिका साथ काम गर्नुपर्दछ, जुन अहिले भइराखेको छैन। कोरोनापछि विश्व राजनीति नयाँ दिशातर्फ जाँदैछ भन्ने छ। के विश्वमा सङ्घर्ष देखा परेको हो त? मानव समाज विकासका क्रममा मानव समाजलाई आइपर्ने कठिनाइहरूको समाधान गर्नुपर्ने आवश्यकताको उपज राज्य हो। राज्य विकासको पहिलो प्रतिनिधि राज्य आदिम साम्यवाद, समाजसेवी र जनहितकारी चरित्रको हुनु यसैको परिणाम हो। समाजमा आइपर्ने मानव निर्मित वा प्राकृतिक समस्या र सङ्कटको व्यवस्थापन गर्नु त्यसको दायित्व थियो। अहिलेको विश्वको राज्य व्यवस्था मूलतः उत्तर साम्राज्यवादी वा विश्व पुँजीवादी राज्य व्यवस्था हो। प्रथम आदिम साम्राज्यवाद राज्यको चरित्रका विरुद्ध विश्व मानव समाजलाई धनी र गरिबको महाखाडल खनेर विश्व मानव सभ्यतालाई एकपछि अर्को सङ्कटग्रस्त र आतङ्कित बनाइ नै राखेको थियो। कोरोना भाइरसको प्राकृतिक विपत्ति विश्वव्यापी ढडेलो चाहिँ फैलिँदा लाखौँ लाख मान्छे सङ्क्रमित हुँदा र मृत्यु हुँदा समेत आफूलाई विश्व प्रभुत्वकारीको दाबी गर्ने र एक नम्बरी अर्थतन्त्रको फुइँ लगाउने संयुक्त राज्य अमेरिकी शासक वर्ग र डोनाल्ड ट्रम्प सरकारले नै विश्वको सबैभन्दा अक्षम र असफल राज्य र सरकार बन्नु परेको छ। तथ्याङ्कमा कोरोनाबाट हालसम्मका सबैभन्दा बढी जनता मर्ने र सङ्क्रमित हुने देशमा अमेरिका दर्ज भयो, जहाँ आजका मितिसम्म 1,83,000 मानिसको मृत्यु भएको छ भने 60 लाखभन्दा बढी मानिस सङ्क्रमित भएका छन्। अरू आफूलाई शक्तिशाली देशको दर्जामा राख्नेहरूको हालत पनि खराब भएको छ। दक्षिण एसियामा आफूलाई शक्तिशाली र विकसित ठान्ने भारतीय शासक वर्गको सबैभन्दा खराब स्थिति भएको छ। अमेरिकालाई उछिल्ने र भारत दैनिकी सङ्क्रमित सङ्ख्या 78,000 भन्दा बढी भई दैनिक अत्यधिक सङ्क्रमित सङ्ख्या हुने देश बन्न पुगेको छ। हालसम्म त्यहाँ 64,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 36 लाख बढी मानिस सङ्क्रमित भएका छन्। कोरोना महामारीका कारण अमेरिकामा 10औं लाख मानिसले रोजगारी गुमाएका छन् भने दैनिक बेरोजगार भत्ता माग गर्ने र लिने जनताको सङ्ख्या 3 करोड पुगेको छ। लाखौँ लाख मानिस बेरोजगार भत्ताका निम्ति दैनिक लाममा रहेका छन्। यी मुख्य मुख्य घटनाहरू र तथ्यले उत्तर साम्राज्यवादी वा पुँजीवादी विश्व व्यवस्था र पुँजीपति वर्ग समानतामूलक न्यायपूर्ण र उन्नति सामाजिक निर्णायक गर्न मात्र होइन, प्राकृतिक विपत्तिको व्यवस्थापन गर्न र मानव सभ्यताको संरक्षण गर्न समेत अन्तिम रूपमा असफल भएको कुरा दुनियाँले बुझ्ने गरी प्रष्ट भएको छ। अबको विश्व सभ्यताको संरक्षण, मानवीय आवश्यकताको परिपूर्ति र प्राकृतिक विपत्तिको कुशल व्यवस्थापनका निम्ति विश्वका श्रमजीवी जनता, उत्पीडित राष्ट्रिय र उत्खण्डित वर्गलाई साम्यवादी विश्व व्यवस्था अनिवार्य बन्न गएको छ। कोरोना भाइरसको महामारीको प्रतिवाद र विश्वका श्रमजीवी जनताको रक्षा गर्ने सवालमा अमेरिकी उत्तर साम्राज्यवाद र विश्व पुँजीवादी व्यवस्थाको दयनीय र घोर क्षमताको प्रस्तुत यही विषयको पुष्टि गर्दछ। अबको विश्वको अनिवार्य सङ्घर्ष भनेको उत्तर साम्राज्यवाद एवं विश्व पुँजीवादको अन्त्यका निम्ति विश्वका श्रमजीवी जनताको विश्व साम्यवाद स्थापनाको अन्तिम सङ्घर्ष हो। देशमा गणतन्त्र छ, संविधान बनिसकेको छ, अत तपाईँहरू अझै पनि सशस्त्र विद्रोह गर्नुपर्छ भनिरहनु भएको छ। अब पनि विद्रोह सम्भव होला? त्यो केका लागि? पक्कै पनि गणतन्त्र, सङ्घीयता र संविधान दलाल पुँजीवादी राज्य व्यवस्था संसदीय राजनीतिका दलाल तत्त्वहरूको प्रतिक्रान्तिकारी चरित्रमा पर्दा हाल बलियो रक्षा कवच बनाउने र नेपाली जनतालाई 1-2 दशक भ्रमित पारेर ती हतियारको बलमा नेपाली जनतालाई लुट्ने दलाल पुँजीपति वर्गहरूको रणनीतिक 1-2 वर्षमै जनता सर्वाङ्गै भयो। सबैले सजिलै थाहा पाउने गरी यो संसदीय राजनीतिक भनेको दलाल पुँजीपति वर्गको राष्ट्रघाती र जनविरोधी तत्त्वहरूको राजनीति हो र गणतन्त्र, सङ्घीयता र संविधान ठग्ने अस्त्र हुनु भन्ने कुरा बुझ्न बाँकी छैन। अत विद्यमान राज्य सत्ता, शासन व्यवस्था र नेतृत्वमा क्रान्तिकारी परिवर्तन आजको अनिवार्य आवश्यकता बनिरहेको छ। नेपाली श्रमजीवी जनताको वैज्ञानिक समाजवादी व्यवस्था स्थापनार्थ निर्णायक एकीकृत क्रान्ति सम्भव मात्र होइन, तत्कालीन कार्यसूची बन्न पुगेको छ। देशमा भ्रष्टाचार चरम छ, बेरोजगारी बढिरहेको छ, जनताको दैनिकी जीवन कष्टकर बनिरहेको छ। यसको समाधान के हो त?
पक्कै पनि राष्ट्रिय स्वाधीनता विरुद्ध सौदाबाजी, जनताको राजनीतिक स्वतन्त्रमाथि प्रतिबन्ध, राज्यको ढुकुटीमाथि भ्रष्टाचार एवं कमिसनको जाँतो र बेरोजगारीको समस्याको विदेशबाट गल्ली गल्लीमा भौतारिनु पर्ने अवस्थाको सिर्जना, कष्टसाध्य जनजीवन लगायत समस्याहरूको सिर्जना दलाल पुँजीपति वर्गको संसदीय व्यवस्थाका यी दैनिकी हुन्, जसको आयु जति बढ्दै जान्छ समस्याहरू झन् विकराल बन्दै जाने कुरामा नेपाली जनता किञ्चित भ्रमित हुनु हुँदैन। रातारात यसको अन्त्य जरुरी छ। यसका निम्ति एकीकृत जनक्रान्तिको सम्पन्नता र वैज्ञानिक समाजवादीको व्यवस्थाको स्थापना नै एकमात्र विकल्प हो। नेपाली क्रान्तिलाई पटक पटक धोका दिएका धेरै उदाहरण छन्। तपाईहरूले पनि धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छ? यो प्रश्न अहिले राष्ट्रिय स्तरमा र मुख्य विषयका रूपमा छैन। 2062-63 पछि माओवादी पार्टी र आन्दोलनमा विचलन र पलायन आएपछि हामीले त्यसका विरुद्ध विद्रोह गर्दा यो प्रश्नले राष्ट्रिय राजनीतिमा स्थान पाएको थियो। आजसम्म आउँदा हाम्रो पार्टी र नेतृत्वको यस प्रश्नको जवाब विचार राजनीतिमा मात्र होइन, वर्ग सङ्घर्षको कठिन मोर्चाबाट पनि व्यावहारिक उत्तर दिँदै आइरहेकाले अहिले मुख्य प्रश्न छैन, छ भने सानो दायरामा मात्र छ। नेपालको राजनीतिक आन्दोलनमा राणा शासनका विरुद्धको आन्दोलनदेखि अहिलेसम्म भएका आन्दोलन, सशस्त्र सङ्घर्ष र जनयुद्धमा पटक पटक नेपाली काङ्ग्रेस, माले, वाम मोर्चा र माओवादीका नाममा देश र नेपाली जनतालाई दिएको धोकाले जनता आजित नै भएको छ। अबको क्रान्ति र क्रान्तिकारी पार्टीका बारेमा राष्ट्रिय राजनीतिमा उठ्ने प्रश्नको वस्तुगत आधारमा विगतको धोका धगडीसँग सम्बन्धित रहेको छ। जहाँसम्म हाम्रो पार्टी नेतृत्व र एकीकृत जनक्रान्ति नेपाली जनतालाई फेरि धोका हुन्छ कि भन्ने प्रश्न हो, सचेतताका निम्ति गरिने प्रश्न बाहेक त्योसँग व्यावहारिक आधारमा छैन। हाम्रो पार्टी राष्ट्रिय मुक्ति, उत्पीडित नेपाली जनता र एकीकृत जनक्रान्तिप्रति प्रतिबद्ध पार्टी हो। अहिलेको दुनियाँको सामाजिक क्रान्तिको वैज्ञानिक विचार मार्क्सवाद, लेनिनवाद, माओवादद्वारा निर्देशित पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली क्रान्तिको प्रक्रिया धेरै अगाडि बढिरहेको छ, जसको परिणाम नेपाली जनताको आशा, विश्वास र भरोसा पार्टी नेतृत्व र एकीकृत जनक्रान्तिप्रति धेरै बढ्दै गएको छ। नेपाली जनताका निम्ति अबको विकल्प नेपाल कम्युनिस्ट पार्टी र एकीकृत जनक्रान्ति बन्दै गएको छ। नेपाल र नेपालीका निम्ति यो निकै गौरव र ग्रहौँ कुरा हो। राष्ट्र र जनताका आवरणमा आफ्ना सङ्कीर्ण एवं क्षुद्र राजनीतिक स्वार्थ सिद्धिका निम्ति अहिले आन्दोलन र अहिलेको युद्धको फन्ड गर्ने अवसरवादी गद्दार नेता र पार्टीहरूले नेपाली जनतालाई धोका दिएका छन्। क्रान्तिले आफ्नै विरुद्ध खडा गर्ने जीवन मरणको खतराको सामना गर्न नसकेर भागेका भगौडा र बलिदानबाट डराएर आत्मसमर्पण गरेका जिउँदा लासहरूले नेपाली क्रान्ति र राजनीतिक आन्दोलनमा अक्षम्य अपराध गरेका छन्। हाम्रो पार्टी भगौडा र जिउँदा लासहरूको खरानीबाट जन्मेको पार्टी हो। यसका अगाडि कि त राष्ट्र र जनताका मुक्ति छ, कि त अनवरत सङ्घर्ष र बलिदान छ। तसर्थ हाम्रो पार्टी नेतृत्व र एकीकृत जनक्रान्तिलाई बिना कुनै सङ्कोच विश्वास गर्न र साथ दिन म आम नेपाली जनतालाई विनम्रतापूर्वक अनुरोध गर्दछु। नेपाली जनताले पार्टीलाई साथ दिनुहोस्। पार्टीले तपाईँहरूलाई क्रान्ति र मुक्ति दिनेछ। सरकारले नेकपा नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरेको छ, तर तपाईँहरूले सरकारमाथि दबाब दिने कुनै कार्यक्रम ल्याउन नसकेको आरोप लागेको छ र यो आरोप लाग्न थालेको पनि छ नि। के हो यो कुरा? यो कुरा सत्य होइन। अहिलेको राज्य र सरकारको नेपाली जनता र राष्ट्रका विरुद्ध गरेका गल्तीहरू लिएर सङ्घर्ष गरेका कारण नै राज्य दमनमा उत्रिएको हो। दमनको परिणाम तपाईँले भनेको गिरफ्तारी गरेको छ। क्रान्ति भनेको दमनका विरुद्ध प्रतिवादको मोर्चा पनि हो। राज्य र सरकारले हाम्रो पार्टी र यसका कार्यक्रममाथि प्रतिबन्ध लगाएर दमन अभियान चलायो। नेपाली राजनीतिक आन्दोलनको इतिहासमा सजिलै सच्याउन सकिने गल्ती सरकार र सरकारी पार्टीले गरेको छ। सरकारी पार्टीका नेता र कार्यकर्ताहरूले हाम्रो पार्टीलाई जुन आरोप लगाएर प्रतिबन्ध गर्यो र दमन गर्यो, त्यसको औचित्य पुष्टि गर्न सकेन। हाम्रो पार्टीलाई आतङ्ककारी, विध्वंसात्मक, लुटेरा, हत्यारा, पैसाका निम्ति गरिएका हरकत लगायतका नाना थरी अभियोग लगायो, तर त्यसको राष्ट्रिय राजनीतिमा पुष्टि भएन। बरु पुष्टि त ठिक उल्टो भयो।
सरकारी पार्टी र सरकारलाई आत्मसमीक्षक बन्न र वास्तविकलाई आत्मसात गर्न जबरजस्ती धक्का निश्चित नै दिइरहेको छ। हाम्रो पार्टी र जनक्रान्तिका विरुद्ध साम्राज्यवादी र दलाल तत्त्वहरूको दमन र षड्यन्त्रको प्रतिवादमा पार्टीले लिने आगामी मोर्चाबाट खरानी हुनेछन्। कम्युनिस्टहरू विचार र सिद्धान्तका कुरा धेरै गर्ने र काम पटक्कै गर्दैनन् भन्ने आरोप छ। त्यसमा कतिको सत्यता छ? त्यसो होइन। विचार र सिद्धान्तका कुरा धेरै गर्ने काम पटक्कै नगर्ने ती कम्युनिस्ट होइनन्। मार्क्स एङ्गेल्सको समयका मजदुर आन्दोलनभित्र पुँजीपति वर्गले जन्माएका अभिजात वर्ग र तिनका प्रतिनिधिहरू हुन्। विचार र सिद्धान्तका कुरा गर्ने काम थोरै काम पटक्कै नगर्ने ती कम्युनिस्ट होइनन्। मार्क्स एङ्गेल्सको समयका मजदुर आन्दोलनभित्र पुँजीपति वर्गको जन्माएका अभिजात वर्ग र तिनका प्रतिनिधिहरू हुन्। यसलाई महान लेनिन कुरामा समाजवादी, व्यवहारमा पुँजीवादी, यो साम्राज्यवाद हो भन्नुभयो। हाम्रो युगमा यो उत्तर साम्राज्यवाद हो। संसदीय संशोधनवादलाई कम्युनिस्ट सोच्नु कि त डरलाग्दो भ्रम हो कि त हदैसम्मको अनभिज्ञता हो। विचार अनुसारको व्यवहार र सिद्धान्त अनुसारको काम त क्रान्तिकारी कम्युनिस्टहरूको मात्र हुन्छ, जुन हाम्रो पार्टी र नेतृत्व प्रयोगको कठिन घडीमा प्रवेश गरिराखेको छ। विचार र सिद्धान्तका कुरा धेरै गर्ने, काम पटक्कै नगर्ने वा ठिक उल्टो गर्ने संसदीय संशोधनवाद हो। केपी ओली सरकार असफल देखिन्छ। केही आन्दोलनका झिल्काहरू पनि देखिने गरेका छन्। जनतामा आक्रोश बढिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? ओली सरकारको कुरा मात्र होइन, त्योभन्दा मुख्य कुरा सामान्यतः नेपालको परिवर्तनकामी राजनीतिक आन्दोलन, विशेषतः 10 वर्षको महान नेपाली जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलनका विरुद्धमा साम्राज्यवाद र देशका पुराना र नयाँ दलाल पुँजीवादी तत्त्वहरूले नेपाली समाज र जनताको थाप्लोमा शान्तिका नाममा षड्यन्त्रमूलक ढङ्गले थोपारेको राज्य सत्ता र शासन व्यवस्था नै 2-3 वर्ष पुग्दा नपुग्दै नेपाली जनताको नजरमा मात्र होइन, विश्वका सामु बदनाम र असफल साबित भयो। आफ्ना विरुद्धको षड्यन्त्रको पर्दाफास भएपछि नेपाली जनतामा राज्य सत्ता र शासन व्यवस्था र नेताप्रति आक्रोश, घृणा, आवेग र विद्रोहको ज्वाला दन्किराखेको छ। यसलाई हाम्रो पार्टीद्वारा सञ्चालित एकीकृत जनक्रान्ति निर्णायक हुनुपूर्वकको अवस्थाका रूपमा मैले लिएको छु। सरकारी नेकपाभित्रको विवादलाई यहाँले कसरी बुझ्नुभएको छ? यसको अन्त्य कसरी होला? यो असैद्धान्तिक, अराजनीतिक, अनैतिक र अराजकतावादी झगडा हो। कोही मार्क्सवादी विचार, कम्युनिस्ट राजनीतिक कार्यदिशा र जनताको कार्यक्रमलाई लिएर गरिएको वैचारिक राजनीतिक सङ्घर्ष होइन। यो सत्ताको कुर्सी र पार्टीको मुख्य पदका निम्ति गरिएको लफडा मात्र हो। सरकारी नेकपाका नेताहरूका बारेमा नेपाली जनतामा बाँकी रहेका भ्रम माफ गरिदिएको छ। नेपाली राष्ट्रियतामाथि भारतीय साम्राज्यवादको लिपुलेख, सडक खण्ड र लिपियाधुरासम्मको नक्सा काण्ड मार्फत आक्रमण गरेपछि विपक्षी र पक्षका रूपमा पनि सरकारी पार्टीभित्रको विवादको केही सम्बन्ध रहेको छ। विभिन्न क्रान्तिकारी पार्टी र समूहसँग तपाईँहरूको एकता र ध्रुवीकरण गर्ने भन्ने थियो। अहिले खासै चर्चा सुनिँदैन। के भइरहेको छ? पक्कै पनि अबको नेपाली क्रान्तिकारीको विचार, नेपाली क्रान्तिको विचार र कार्यदिशा तय गर्ने क्रम र यसलाई व्यावहारिक रूपमा अगाडि बढाउने सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलन र शक्तिशाली क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको विषयलाई लिएर पार्टीमा अध्ययन र ठुल्ठुला बहस केन्द्रित गरेका छौँ। बहसको उच्चता र संश्लेषणको दृष्टिले पार्टीको दाङ प्रथम राष्ट्रिय सम्मेलन र ऐतिहासिक थवाङ 8औं महाधिवेशन मुख्य हुन्। क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई राष्ट्रिय रूपमा ध्रुवीकृत गर्ने र मजबुत श्रमजीवी ध्रुव खडा गर्ने नीति पार्टीले लिएको छ। यसलाई लागू गर्ने क्रममा सापेक्षिक र कार्यनीतिक सफलताहरू प्राप्त भएका छन्। रणनीतिक सफलताका निम्ति अथक मेहनत र निरन्तर प्रयासको माग गरिरहेको छ। पार्टी र नेतृत्वबाट यो कार्य जारी रहेको छ। तपाईँहरूले भने जस्तो नेपालमा वैज्ञानिक समाजवाद सम्भव छ भनेर जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ? यस विषयमा अलिकति बुझाइदिनुहोस् न।
यस प्रश्नसँग सम्बन्धित विषयमा मैले माथि धेरै चर्चा गरिसकेको छु। वैज्ञानिक समाजवाद राज्य व्यवस्था नेपाली श्रमजीवी र उत्पीडित जनताको राज्य व्यवस्था हो। अहिले देशमा पैदा भएको महासङ्कट र जनताले भोग्नु परेको दुःख, कष्ट, पीडा, राष्ट्रले भोग्नु परेको घातले सम्भव मात्र होइन, नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्थाको